राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिंहदरबारबाट 10 प्रतिबद्धता। प्रधानमन्त्रीले प्रतिबद्धता गरेका 10 विषयहरू के हुन्, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कार्यक्षेत्र कमजोर भएका राजदूत फिर्ता ल्याउने प्रधानमन्त्रीको उद्घोष। अब विश्वविद्यालयमा राजनीतिक भागवण्डा हुन नदिने प्रधानमन्त्रीको भनाई। देश असफल त भएन, तर मेरो हुटुटी अनुसार परिणाम आएको छैन। रुसी सेनामा भर्ना हुन पुगेका 100 जना नेपाली बेपत्ता। मन्त्रीहरूलाई प्रधानमन्त्रीको चेतावनी, काम गर्न नसके छोड्न तयार हुनुस्। प्रधानमन्त्रीको भनाई, कार्यशैली बदल्छु, अपरिहार्य बाहेक कुनै कार्यक्रममा जान्न। आजबाट देशभरका विद्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी विषय पढाउन निर्देशन। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हातपातको प्रयास गरेका महेश राईलाई केपी ओलीका सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइयो। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने वैद्यको घोषणा। सिन्धुलीमा भएको अमानवीय हरकत। 3 दिन बिजुलीको पोलमा बाँधेर महिलामाथि निर्घात कुटपिट। कांग्रेस नेता शेखर कोइरालाको भनाई, प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता खारेज गरौं। मधेसी भएकै कारण डीआईजी बडुवामा विभेद गरिएको भन्दै एसएसपी अनुराग कुमार जनमत पार्टीमा प्रवेश। कोशी प्रदेशमा राष्ट्रिय सभा निर्वाचन। 2 सिटका लागि कांग्रेसबाट 70 जनाको नाम सिफारिस। मिठा ब्याजीले विराटनगरका चण्डेश्वरलाई कारागार पुर्याए। कारागारबाट छुट्ने दिन भयो मृत्यु, परिवारले सब बुझ्न मानेनन्। युएबाट फर्किँदा विमानको शौचालयमा शिशु जन्माएकी महिलाको बयान, नेपाली केटासँग प्रेममा थिए। अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी मोडलमा चलाउने तयारी। पौष 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने। अर्थमन्त्रीको दाबी, मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको छ। डिफेन्डिङ च्याम्पियन काठमाडौँलाई हराउँदै ललितपुर एनएसएलको क्वालिफायरमा। बढ्दो वायु प्रदूषणसँगै दिल्लीमा सवारी साधन र निर्माण गतिविधिमा प्रतिबन्ध। टर्कीमा 4500 बढी अप्रमाणित आप्रवासी पक्राउ। युक्रेन विरुद्ध युद्धमा रहेको रुसले हतियारमा व्यापक लगानी गर्दै 3 नयाँ युद्धपोत थपिए। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कसलाई हुन सक्छ प्यारालाइसिस हुनबाट बच्ने उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल पुष महिनाको 11 गते बुधबार, इस्वी सम्वत 2023 डिसेम्बर 27 तारिक। आज पुष कृष्ण प्रतिपदा तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं सिंहदरबारबाट प्रधानमन्त्रीका 10 प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 1 वर्षीय कार्यकालमा गरेका काम र आगामी वर्ष गर्ने कामबारे केही प्रतिबद्धता व्यक्त गर्नु भएको छ। तेस्रो कार्यकालको 1 वर्ष पुगेको अवसरमा मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रचण्डले शिक्षा, स्वास्थ्य, केही महत्त्वपूर्ण पूर्वाधार, व्यापार, निर्यात र महत्त्वपूर्ण योजनाबारे प्रतिबद्धता जनाउनु भएको छ। सबैभन्दा पहिलो विश्वविद्यालयमा भागवण्डा नहुने। प्रधानमन्त्री प्रचण्डले अबदेखि विश्वविद्यालयमा राजनीतिक भागवण्डा नहुने घोषणा गर्नुभएको छ। म दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्दछु। अब शीर्ष बैठकहरू सत्ता वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछ। मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भन्नुभएको छ, मैले त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा घोषणा गरिसकेको छु, अब विश्वविद्यालयमा राजनीतिक भागवण्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमानदार खाका सहित उपकुलपतिमा दाबी गर्न सक्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले थप भन्नुभयो, अब मेरिटोक्रेसी सुरु हुनेछ र त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु हुनेछ। नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाने, युवा जनशक्तिसँगै पुँजी पनि पलायन हुने डरलाग्दो अवस्था अन्त्य गर्न तथा शिक्षामा गुणस्तरीय र प्रतिस्पर्धी जनशक्ति देशभित्र उत्पादन गर्न बहुआयामिक कदम चालिँदैछ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। विद्यालय शिक्षालाई प्रभावकारी बनाउन अति जरुरी, तर 7 वर्षदेखि कसैले हिम्मत नगरेको शिक्षा विधेयक आफूले संसदमा पेश गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, यसका कमी कमजोरी सच्याई छिट्टै पारित गर्न प्रतिबद्ध छु।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमाको दायरा विस्तार गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै तेस्रोमा निर्यात बढाउने गरी उत्पादन वृद्धि। प्रधानमन्त्री प्रचण्डले निर्यात बढाउने गरी उत्पादन वृद्धि गर्न आवश्यक पहल लिने बताउनु भएको छ। यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको भन्दै प्रधानमन्त्रीले भन्नुभयो, यो पक्कै उपलब्धि हो, तर यसमा सन्तुष्ट भएर राष्ट्र रहँदैन। त्यस्तै चौथोमा बिजुलीको उज्यालो अब देशकै उज्यालो। प्रधानमन्त्री प्रचण्डले बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा अगाडि बढ्नुलाई लोकतन्त्रको महत्त्वपूर्ण उपलब्धिका रूपमा अर्थ्याउनु भएको छ। सकिन्न, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरेदेखि समाजको सृजनात्मकता मारिरहेको छ। एक थरी तत्त्वले त नियोजित रूपमा नै यो मानसिकतालाई मलजल गरिरहेका छन्। उहाँले प्रश्न गर्दै भन्नुभयो, यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ। म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि यो देशमा साँच्चै केही नभएको हो कि देश पूर्ण रूपमा सम्भावना विहीन बन्दै गएको हो? उहाँले प्रश्न गर्नुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री हुनुअघि देशमा 18 घण्टासम्मको लोड सेडिङलाई निमित्यान्न पारिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले अब लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको स्पष्ट पार्नुभयो। त्यस्तै विगत एक वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी 15 अर्ब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको जानकारी दिनुभयो। उहाँले भारतसँग मात्रै नभएर बङ्गलादेशसँग पनि विद्युत व्यापारको एकदमै नजिक पुगेको र नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुन थालेको जानकारी दिनुभयो। त्यस्तै उहाँले सरकारको ध्यान अब गेम चेन्जर आयोजनामा हुने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अब सरकारको ध्यान गेम चेन्जर ठुला जलविद्युत आयोजनामा केन्द्रित भएको बताउनु भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराउने र स्रोतको अभाव हुन नदिने स्पष्ट गर्दै उहाँले 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कडाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको जानकारी दिनुभयो। त्यस्तै 80 को दशक तीव्र विकासको दशक भन्नुभएको छ। यस वर्ष 776.61 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ भने 587.5 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ। यसै अवधिमा 181 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। थप 1,62,000 सुरक्षित आवास निर्माण गरी लाभग्राहीलाई उपलब्ध गराइएको छ। प्रधानमन्त्रीले यो आँकडाले अघिल्ला वर्षभन्दा प्रगति देखाए पनि आफू सन्तुष्ट नभएको स्वीकार गर्नुभयो। त्यस्तै प्रधानमन्त्रीले नागरिक जहाँ जहाँ राज्यसँग ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार आफ्नो प्रतिबद्धता रहेको बताउनु भएको छ। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वका आधारमा जिल्ला प्रशासन कार्यालयमा थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने कार्यविधि छुट्याउने प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले राहदानी छपाई कार्यलाई प्रतिस्पर्धाका आधारमा अघि बढाउने र अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको बताउनु भएको छ। त्यस्तै 8औँमा औषधिमा आत्मनिर्भर। प्रधानमन्त्रीले नेपाल औषधि लिमिटेड मार्फत औषधिमा आत्मनिर्भर बन्ने प्रयास स्वरूप पहिलो चरणमा 20 प्रकारका औषधि उत्पादनका लागि पूर्व तयारी गरिएको बताउनु भएको छ। सरकारले लाखौं भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीको समस्या समाधान गर्न एकसाथ जग्गाधनी प्रमाणपत्र दिने तयारीमा छ। हालसम्म करिब 10 लाख भूमिहीनको लगत सङ्कलन भइसकेको छ। प्रधानमन्त्रीले भन्नुभयो, 41,000 हेक्टर जग्गा वितरणका लागि नाप नक्साङ्कन गरिएको छ। साथै कानुनी जटिलता फुकाउन वन ऐन र भूमि ऐन संशोधन तथा राजस्वमा 50% छुटको निर्णय तत्काल गरिँदैछ। उहाँले हरेक वर्ष राष्ट्रिय पर्वकै जस्तो पुरानै समयमा पुरानै माग लिएर उखु किसानले आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अब अन्त्य भएको र उखु उत्पादक कृषकलाई प्रति क्विन्टल रु 70 अनुदान पाउने गरी उखुको खरिद मूल्य 635 प्रति क्विन्टल तोकिएको जनाउनु भयो। त्यस्तै प्रधानमन्त्रीले प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा आफू दृढ रहेको बताउनु भयो। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट यहाँहरूलाई विश्वास दिलाउँछु, संघीयताका सबै गाँठा निकै छिटो फुकाउँदैछौँ। त्यस्तै 10औं नम्बरको प्रतिबद्धता छ मेलम्ची बारेको गलत भाष्य चिर्ने। प्रधानमन्त्रीले मेलम्चीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको आफूले बुझिरहेको बताउनु भयो। साथै उहाँले आफूले मेलम्चीको समस्याका बारेमा सबैसँग छलफल पनि गरेको बताउनु भयो। मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड लिटर पानी 1 महिनाभित्र सुन्दरी जलमा ल्याउने लक्ष्यसहित 18 दिनको कम्प्याक्ट योजना सहित अहिले म काम गरिरहेको छु। प्रचण्डले भन्नुभयो, मेलम्चीको दोस्रो चरण आयोजना बारे पनि संवाद जारी छ। यति मात्रै होइन, खानेपानी सम्बन्धी काम गरी निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ उहाँले सम्बोधनका क्रममा भन्नुभयो। उहाँले सम्बोधनका क्रममा कार्यक्षमता कमजोर भएका राजदूत फिर्ता बोलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै अन्त्यमा प्रधानमन्त्री प्रचण्डले देश असफल त भएन तर आफ्नो हुटुटी अनुसार परिणाम दिन नसकेको स्वीकार गर्नुभएको छ। त्यस्तै उहाँले सम्बोधनका क्रममा भन्नुभयो, म कार्यशैली बदल्छु बरु अपरिहार्य बाहेक कुनै कार्यक्रममा जान्न प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो। त्यस्तै मन्त्रीहरूलाई काम गर्न नसके छोड्न तयार हुनुहोस् भन्दै चेतावनीको भाषा प्रयोग गर्नुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सामुदायिक विद्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी पाठ पठाउन निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई आजबाट सम्पूर्ण विद्यालयमा सामाजिक अध्ययन विषयको एक पिरियड ज्येष्ठ नागरिक सम्बन्धी पढाउने व्यवस्था मिलाउन आदेश जारी गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गरिदिन अनुरोध गर्दै शिक्षा मन्त्रालयलाई पत्र पठाएको थियो। सोही आधारमा शिक्षा मन्त्रालयले सम्पूर्ण विद्यालयमा सामाजिक अध्ययन विषयको एक पिरियडमा ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गर्न आदेश जारी गरेको छ। आज पुस 11 गते देशभर राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका महेश राईलाई सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइएको छ। मध्य पहाडी संकल्प यात्राका क्रममा गत 28 मङ्सिरमा धनकुटा पुगेका ओलीमाथि राईले आक्रमणको प्रयास गरेका थिए। लगतै पक्राउ परेका राईमाथि अनुसन्धान गरी जिल्ला प्रहरी कार्यालय धनकुटाले राष्ट्र सेवकमाथि आक्रमण गरेको प्रतिवेदन तयार गरेको छ। त्यही प्रतिवेदनको आधारमा राईलाई जिल्ला सरकारी वकिलको कार्यालय धनकुटाले आइतबार जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको सहायक जिल्ला अधिवक्ता केशव खतिवडाले बताउनुभयो। मुलुकी अपराध ऐनको दफा 66(1) को कसुर गरेकाले उपदफा 2 अनुसार सजाय हुनुपर्ने माग दाबी छ, खतिवडाले भन्नुभयो। मुलुकी अपराध संहिता ऐनको दफा 66 मा राष्ट्र सेवकलाई बाधा अवरोध गर्न नहुने व्यवस्था छ। त्यसो गरेमा 1 वर्षसम्म कैद, 10,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कानूनमा छ। प्रहरीले 10 दिनसम्म अनुसन्धान गरेर ओलीका सुरक्षाकर्मीमाथि राईले आक्रमण गरेको प्रतिवेदन तयार पारेको थियो। उमेश राईले केपी ओलीमाथि आक्रमण गर्न खोजेका थिए। त्यसपछि फेरि सुरक्षाकर्मीलाई पनि आक्रमणको प्रयास भयो भन्ने प्रतिवेदन तयार भएको छ। स्रोतले भनेको छ ओलीका सुरक्षाकर्मीमाथि आक्रमणको आरोपसहित मुद्दा दर्ता भएका राईलाई जिल्ला प्रशासन धनकुटाले धरौटीमा छाडेको छ। कति रकम भन्ने याद भएन, आइतबार नै धरौटीमा छाडिएको हो। अरू कुरा प्रक्रिया अनुसार नै जान्छ, धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले भन्नुभयो। राईले ओलीलाई स्वागत गर्ने लाइनमा उभिएर आक्रमणको प्रयास गरेका थिए, तर एमालेका नेताहरूले ओलीमाथि आक्रमणको प्रयासलाई मादक पदार्थ सेवनको कारण भनेका थिए। तर धनकुटा प्रहरीले भने राईलाई नियन्त्रणमा लिएर पहिचानवादी नेताहरूसँग सम्बन्ध भएको हुन सक्ने आशंकासहित अनुसन्धान गरेको थियो। स्थानीयका अनुसार लेगुवामा कुखुरा फार्म चलाउँदै आएका राईको घर 2 वर्ष अगाडि जलेको थियो। तर घर जलेपछि उनले नेताहरूसँग सहयोग माग्ने गरेका थिए, तर कसैले पनि उनको दुःखमा साथ दिएका थिएनन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले अहिलेको राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने घोषणा गर्नुभएको छ। मङ्गलबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताउनुभयो। उहाँले कम्युनिस्टहरू अहिले कङ्ग्रेसीहरूको संसदीय व्यवस्थाको भाग खोसेर संसदीय व्यवस्था राम्रो हो भनेर लागेको बताउनुभयो। उहाँले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने जिकिर समेत गर्नुभयो। उहाँले राष्ट्रिय जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बनेर गएको दाबी समेत गर्नुभयो। सिन्धुलीमा बिजुलीको पोलमा बाँधेर महिलामाथि अमानवीय हिसाबले निर्घात कुटपिट गरेको पाइएको छ। कमलामाई नगरपालिका वडा नम्बर 4 ढकाल गाउँकी एक महिलालाई बिजुलीको पोलमा बाँधेर अमानवीय तरिकाले कुटपिट भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार ढकाल गाउँकी शारदा थापामाथि कुटपिट भएको हो। उनलाई बिजुलीको पोलमा बाँधेर कुटपिट भइरहेको भन्ने जानकारी प्रहरीले आइतबार पाएको थियो। उक्त खबर पाएपछि जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सिलवाल नेतृत्वको टोली खटिएको थियो। उहाँ घटनास्थल पुग्दा पनि ढकाल गाउँ स्थित घर अगाडिको बिजुली पोलमा शारदालाई बाँधिएको थियो। गाउँका स्थानीयहरू पनि भेला भएर बसिरहेका थिए। भेला भएका गाउँलेहरू रमिथे भनेका थिए। प्रहरी पुगेपछि त्यहाँ भेला भएका स्थानीयहरू भाग्न थालेको एसपी सिलवालले बताउनुभयो। आइतबार अपराह्न 4:30 बजे प्रहरी घटनास्थलमा पुगेर प्रहरीले शारदाको उद्धार गरेको छ। उद्धार गरेपछि प्रहरीले उनलाई सेफ हाउसमा राखेको छ। प्रहरी पुग्दा भने शारदा अचेत अवस्थामै फेला परेको एसपी सिलवालले बताउनुभयो। त्यसपछि उहाँको उपचारका लागि सिन्धुली अस्पताल पुर्याइएको थियो। हामी पुग्दा गाउँलेहरू भेला भइरहेका थिए। केही स्थानीयहरू भाग्न थाले। शारदा भुइँमा लडेर बेहोस थिइन्। बिजुलीको पोलसँग बाँधिएका डोरीहरू पनि थिए। एसपी सिलवालले भन्नुभयो, 3 दिनसम्म बाँधेर लाठी हात खुट्टाले हिर्काएको भन्ने बयान दिएकी छन्। बोल्न नसक्ने अवस्था भएकाले हामीले धेरै कुराकानी गरेका छैनौँ। आज अलि ठिक भएको छ। कुटपिटबाट शारदाको शरीरमा निलडामहरू भएको उहाँले बताउनुभयो। अहिले स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको पनि एसपी सिलवालले बताउनुभयो। यस घटनापछि प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। शारदाका श्रीमान सन्तोष थापा सहित अन्य स्थानीयहरू पक्राउ परेका हुन्। उनीहरूमाथि प्रहरीले म्याथपको तयारी गरेको छ। शारदा आफ्ना छोरासँग काठमाडौँमा बस्दै आएकी थिइन्। उनले श्रीमान सन्तोषसँग डिभोर्स गर्ने तयारी गरेकी थिइन्। त्यही डिभोर्सको प्रक्रिया अगाडि बढाउन उनी केही दिन अगाडि मात्रै सिन्धुली पुगेकी थिइन्। कुटपिट गर्ने स्थानीयको रिसिभी शारदासँग भने देखिन्न, तर उनका श्रीमान सन्तोष र ती स्थानीय
स्थानीय बीचको लेनदेनको विवादका कारण शारदामाथि कुटपिट भएको एसपी सिलवालले बताउनुभयो। यसमा पक्राउ परेकाहरूको केही न केही रिसिभी सन्तोषसँग देखिन्छ उहाँले भन्नुभयो। त्यसैले हामीले श्रीमानलाई पनि नियन्त्रणमा लिएका छौं। उहाँका अनुसार शुक्रबार श्रीमती शारदा आफ्ना श्रीमान सन्तोषको अपहरण भएको भन्दै प्रहरी कहाँ पुगेकी थिइन्। अदालतमा डिभोर्सको प्रक्रिया पुर्याउन गएका श्रीमान सन्तोष त्यहाँबाट हराएपछि शारदा प्रहरी कहाँ पुगेकी थिइन्। अपहरणमा परेको भन्ने खबरपछि प्रहरी सन्तोषको खोजी थालेको थियो, तर सन्तोष सकुशल नै भेटिए। त्यति बेला शारदाले 4 जना स्थानीय पुरुष समेतको नाम लिएकी थिइन्। श्रीमान सकुशलले भेटिएपछि हामीले उहाँलाई किन के भएको हो भनेर सोद्धा उहाँले श्रीमतीले किन यसरी उजुरी दिन थाहा भएन भन्नुभयो। त्यसपछि हामीले शारदालाई फोन गर्यौं। एसपी सिलवालले भन्नुभयो, भेरिफाई गर्न खोज्दा मोबाइल अफ भएपछि यो कुनै झुट्टो मुद्दा होला भनेर उजुरी दिएर भाग्यो भन्ने भयो। त्यसरी मोबाइल अफ भएपछि ती महिलालाई स्थानीय युवाहरूले नियन्त्रणमा लिएको हुनुपर्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। शारदालाई स्थानीय युवाहरूले नियन्त्रणमा लिएर उनीहरूको घरमा पुर्याएपछि घरमा पुगेका सन्तोषलाई पनि उनीहरूले नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएर एक रात उनीहरू दुवैजनालाई घरको खामामा बाँधेर राखेको देखिन्छ। त्यसका तस्बिरहरू पनि प्राप्त भएको छ। भोलिपल्ट भने श्रीमान सन्तोषलाई उनीहरूले छाडेका थिए, जसले गर्दा श्रीमानको मिलेमतमा आफ्नो अपहरण गरी बन्धक बनाएको शारदाले बताएकी छन्। ती स्थानीयले सन्तोषलाई 1 करोड बढी रकम दिएको प्रहरी समक्ष बताएका छन्। डिभोर्स गर्दा सन्तोषको सम्पत्ति लगेपछि आफूहरूले लिएको रकम फिर्ता नहुने भएपछि उनीहरूले शारदालाई डिभोर्स नगराउन कुटपिट थालेको बयान प्रहरी समक्ष दिएका छन्। प्रहरीको भनाइ छ, जाहेरी आएपछि थप अनुसन्धान पनि होला। बयान सबैको लिन्छौं। पक्राउ परेकाले श्रीमानसँग पैसा लिनुपर्ने भएकाले कुटपिट गरेको भनेका छन्। श्रीमतीको नाममा भएको केही सम्पत्ति भए पनि आफूले पाउनुपर्छ भनेका हुन्। पक्राउ परेकाहरूले आफूहरूको लेनदेन पहिले मिलाउनुपर्छ अनि मात्र डिभोर्स गर्नुपर्छ भन्ने हिसाबले कुटपिट गरेको देखियो। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना हुन गएका 100 जना नेपालीहरू हराइरहेको भन्ने उजुरी परेको बताउनु भएको छ। रुसी सेनामा केही नेपाली नागरिक भर्ना भएको र त्यसमध्ये 7 जना मारिएको भन्ने सूचना रुसी सरकारले नै दिएको छ। मन्त्री साउदले राष्ट्रसङ्घको कुराकानीमा भन्नुभएको छ। त्यसबाहेक 100 जना हाराहारीमा हराइरहेका र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। उनका परिवार र साथीभाइले खबर गरेका छन्। बेपत्ता भएकाको खोजीका लागि नेपालस्थित रुसी दूतावासलाई मन्त्रालयमा बोलाएको उहाँले बताउनुभयो। राजदूतलाई हामीले यसबारे चासो राखेको बारे सरकारसँग पुर्याउन स्पष्ट सन्देश दिएको मन्त्री साउदले बताउनुभयो। काम गर्ने, अध्ययन र भ्रमण भिसामा रुस गएका करिब 200 जना नेपाली युवा सेनामा भर्ना भएको आशंका गरिएको छ। करिब 200 जना काम गर्न, अध्ययन र भ्रमण भिसामा रुस गएका नेपाली युवाहरू त्यहाँको सेनामा भर्ना भएको आशंका गरिएको छ। त्यसमध्ये केही बढी भर्ना भएको हुनुपर्छ भन्ने हो उहाँले भन्नुभयो। किनभने 100 जना हाराहारीमा हराइरहेको र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। यो संख्या 200 भन्दा बढी रहेको हुन सक्ने हाम्रो अनुमान छ। कतिपय नेपालीहरू युक्रेनको बन्दकमा छन्। उनीहरूलाई छुटाउन युक्रेनी सरकारसँग पनि सम्पर्क गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भए अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता नै खारेज गर्नुपर्ने बताउनु भएको छ। मंगलबार मोरङको बडीगंगा गाउँपालिका 2 स्थित लीलाभक्त राम आधारभूत विद्यालयको 2 कोठे भवनको उद्घाटन गर्दै उहाँले राजनीतिक दलका नेताहरूको अकर्मण्यताका कारण अहिले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता बारे जनताले आक्रोश व्यक्त गरिरहेको बताउनुभयो। नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र सुशासन दिन नसकिएकाले जनतामा निराशा छाएको टिप्पणी गर्दै उद्योगहरू बन्द हुने अवस्थामा पुगेका बेला विद्युतको बक्यौताका नाममा चलिरहेको उद्योग बन्द गराउने सरकारको नीति गलत भएकाले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे छिटो निर्कोलमा पुग्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री ढिलीबहादुर चौधरीले घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरण गरेर ब्रान्डिङ गर्नुपर्ने बताउनु भएको छ। बुटोलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको 11औं वार्षिक उत्सवलाई उद्घाटन गर्दै उहाँले विदेशबाट वर्षेनी अर्बौं रकमको मदिरा आयात हुने गरेको भन्दै आयात प्रतिस्थापन गर्न घरेलु मदिरालाई उद्योगबाट उत्पादन गरी गुणस्तरीय र ब्रान्डेड बनाउनुपर्ने बताउनुभयो। घरेलु मदिरा उत्पादनमा उद्योगलाई रूपान्तरण गर्न सक्ने हो भने गाउँमा हजारौं रोजगारी सिर्जना हुने र मानव स्वास्थ्यको जोखिम पनि कम हुने बताउनुभयो। राजीनामा दिनुभएका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुराग कुमार द्विवेदी जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। बुद्धनगर स्थित जनमत पार्टी कार्यालयमा पार्टी अध्यक्ष डाक्टर सीके राउतले उहाँलाई टीका लगाएर पार्टी प्रवेश गराउनु भएको हो। 2078 कार्तिकको अन्तिम साता एसएसपीमा बढुवा हुनुभएका पर्साका द्विवेदीले 6 महिना अगाडि आफ्नो पदबाट राजीनामा दिनुभएको थियो। 13 जना डीआईजी बढुवा हुँदा त्यसमा आफ्नो नाम नपरेको भन्दै उहाँले राजीनामा दिनुभएको हो। उहाँले आफू मधेसी भएकै कारण डीआईजीमा बढुवामा विभेद गरिएको गुनासो गर्नुभयो। जनमत त्यस्तै विभेद विरुद्ध लड्ने पार्टी भएका कारण आफू सो पार्टीमा प्रवेश गरेको उहाँले बताउनुभयो। अब आफू त्यस्ता विभेदका विरुद्ध लड्ने उहाँले बताउनुभयो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले अधिकार र पहिचानका लागि आन्दोलन गर्नेलाई अदालतबाट भएको जन्मकैदको फैसलाले मधेस आन्दोलन अपमानित भएको बताउनु भएको छ। सप्तरीको राजविराजमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, आन्दोलनकारीलाई जन्मकैदको सजायको दाबी प्रहरीले गर्यो र अदालतले सजाय सुनाइदियो। प्रहरी भनेको सरकार नै हो, त्यसैले मधेस आन्दोलनलाई सरकारले अपमानित गरेको छ। अधिकार र पहिचानको आन्दोलनलाई अपराधीकरण गरिएको छ। आगामी मङ्सिर 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा 2 सिटमा प्रतिस्पर्धा हुँदैछ। खसार्रे 1 रमेश जङ रायमाझी र खसार्रे महिला 1 जना बिना पोखरेलको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। सोही पदका लागि हुने निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले सम्भावित उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गरेको छ। कङ्ग्रेसले 2 पदका लागि 70 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। सत्ता गठबन्धनमा भागबण्डा हुँदा 1 जना कङ्ग्रेसको र 1 जना माओवादीको कोटामा पर्ने बताइएको छ। यद्यपि कङ्ग्रेसले भने 2 पदका लागि नै उक्त सङ्ख्यामा उम्मेद्वारको नाम सिफारिस गरेको छ। यसमा कृष्णप्रसाद सिटौला र सुजाता कोइराला, महेश आचार्य, मिनेन्द्र रिजाल, गुरुराज घिमिरे, उमेश जङ रायमाझी, तारामान गुरुङ, टङ्क राई, गिरिराज आचार्य, डिला सङ्ग्रौला र रुक्मिणी कोइराला लगायतको नाम रहेको छ। बैठकले 70 जना भन्दा बढीको नाम सिफारिस गरेको नेपाली कङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहनुभएका प्रदेश समितिका उपसभापति रमेश जङ रायमाझीले पुष्टि गर्नुभयो। चुनावमा पराजय बोकेका नेताहरूलाई राष्ट्रिय सभामा लानु हुँदैन भन्ने आवाज कङ्ग्रेसकै नेताहरूले उठाइरहेका बेला कोशी प्रदेशबाट भने गत चुनावमा पराजय भएका नेताहरूलाई प्राथमिकता दिएको छ। कृष्णप्रसाद सिटौला र सुजाता कोइराला प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका थिए। 10 महिना अघि कारागार चलान भएका विराटनगर महानगरपालिका 10 का चण्डेश्वर सहनी सोमबार कारागारबाट छुट्दै थिए। उनका छोराछोरी बुबालाई लिन बिहान 9:30 बजे कारागार जाने तयारीमा थिए। बुबा आउने भएपछि छोरी पूजासहित परिवारका सदस्य खुसी थिए, तर सोमबार बिहानै सहनीको मृत्युको खबर घरमा पुग्यो। छोरी पूजा दौडिएर कोशी अस्पताल गइन्। अस्पतालको सब गृहमा लास राखिएको थियो। सुरुमा प्रहरले हेर्न दिएन, रोइ कराई गरेपछि बल्ल मुख हेर्न दिए। मङ्गलबार दिउँसो अस्पतालमा भेटिएकी पूजाले भनिन्, बिरामी भएको र अस्पताल ल्याएको पनि जानकारी दिएन, हामीलाई लास मात्रै देखाए। सहनीको मृत्यु शङ्कास्पद भन्दै परिवारले सब बुझ्न मानेको छैन। मङ्गलबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कोशी अस्पतालमा आफन्त बिरामी हेर्न जाँदा बाटोमा रोकेर पूजाले न्यायका लागि हार गुहार गरिन्। बुबालाई मारिएको शङ्का गर्दै छानबिन गरिदिन आग्रह गरिन्। पूजाको रोइ कराई सुनेपछि मुख्यमन्त्री म हेर्छु भन्दै फर्किनु भयो। घटनाको निष्पक्ष छानबिन र दोषीलाई कारबाही गरेपछि मात्रै बुबाको सब बुझ्ने उनको अडान छ। बुबालाई 3 दिनदेखि अस्पतालमा हुँदा जानकारी दिएन। घरको 4वटा नम्बर राखेको थियो, तर मृत्युपछि मात्रै फोन गरे। जिल्ला कारागार मोरङका निमित्त जेलर कृष्णहरि नेउपानेले अस्पताल लगेपछि परिवारलाई जानकारी गराउन नसक्नु कमजोरी भएको बताउनुभयो। मृतकले परिवारका सदस्यको भनेर दिएको नम्बर गलत परेका कारण समयमा नै जानकारी गराउन नसकेको उहाँको भनाइ थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि हामीले उहाँलाई अस्पताल लगेका थियौँ। आफन्तलाई जानकारी गराउन खोज्दा मृतकले दिएको नम्बरमा फोन लागेन, प्रहरीको भनाइ छ। छोरी पूजाका अनुसार बुबा चण्डेश्वर ठेला कुदाउने मजदुर हुन्। उनका 1 छोरी र 2 छोरा छन्। ठेला चलाएर जसोतसो गुजारा गरिरहेका उनलाई विराटनगर शान्ति चोकका दुर्गी नारायण शाहले अटो किनेर चलाउनु भन्दै करिब 5 वर्ष अघि 2 लाख रुपियाँ ऋण दिएका थिए। ऋण लिएर अटो किनेका उनले पटक पटक पैसा तिरे, तर 1 वर्ष नपुग्दै शाहले अटो खोसेर लगेको चण्डेश्वरको परिवारको दाबी छ। सँगै अटो किन्दा चिट्ठामा परेको 42 इन्चको कलर टिभी पनि खोसे। अटो खोसेपछि चण्डेश्वरले फेरि ठेला चलाएर गुजारा गर्दै थिए। पटक पटक गरेर लिएको सबै ऋण बुबाले तिरेको पूजाको दाबी छ। उनका अनुसार तिरिसकेपछि ऋण दिदाको कागज च्यात्न आग्रह गर्दा च्यात्छु भनेका दुर्गे भनिने दुर्गा नारायणले 5 लाख तिर्नुपर्ने भन्दै दबाब दिइरहे। उनले अदालतमा लेनदेन मुद्दा दायर गरे। 4 लाख बिगो दाबी गरिएको मुद्दामा शाहकै पक्षमा फैसला आयो। मुद्दा दर्ता र अदालतको फैसला आउँदासम्म चण्डेश्वरलाई कुनै जानकारी थिएन। 2079 माघ 17 गते घर पुगेका 2 प्रहरले उनलाई पक्राउ गरेका थिए। प्रहरले पक्राउ गर्दा भोलि जिल्लामा आउनु भनेको थियो। भोलिपल्ट जिल्लामा आउँदा चण्डेश्वर भेटिएनन्। आफन्तले खोज्दै जाँदा कारागारमा भेटिए। उनी शाहसँगको लेनदेन मुद्दामा कारागार परेको जानकारी पाए। बुबाले तिरिसकेको ऋणको उसले कागज च्यातेको थिएन। पछि अदालतमा मुद्दा हालेछ। पूजाले भनिन्, कारागारमा पुगेपछि मात्रै ऋणका बारेमा थाहा भयो। त्यसपछि भने पूजाको परिवार बुबा छुट्ने आशमा थियो, तर छुट्ने दिन नै शङ्कास्पद मृत्यु भएपछि आफन्त आक्रोशित र दुखित छन्। लागोसहित पक्राउ परेका 2 नेपाली मध्ये 1 जना प्रहरी हिरासतबाट भागेपछि भारतको बिहारमा 4 जना प्रहरी अधिकारी निलम्बनमा परेका छन्। पूर्वी चम्पारणका एसपी कान्तेश कुमार मिश्राले 2 सब इन्सपेक्टर सहित 4 जनालाई निलम्बन गरेका छन्।
प्रहरी कार्यालयका स्टेसन हाउस अफिसरलाई कारण देखाउ नोटिस पनि पठाइएको छ। नेपालको पर्सा जिल्लाका सुदर्शन शाह र लालबाबु ठाकुरलाई रामबर्गा प्रहरीले शिवशंकर वर्मा कलेज नजिकैबाट 7.47 केजी गाँजासहित पक्राउ गरेको थियो। दुईजनालाई मोतिहारीमा अदालत सामु उपस्थित गर्नका लागि लैजाँदै गर्दा सगौलीमा 2 जना भएका थिए। 2 मध्ये ठाकुरलाई पक्राउ गरिए पनि शाह भने त्यहाँबाट फरार भएका थिए। प्रहरीले आफ्नो विज्ञप्तिमा भनेको छ। एयर अरेबिया विमानको शौचालयमा शिशु जन्माएर हिँडेकी महिलाले आफू नेपाली केटासँग प्रेममा रहेको बताएकी छन्। सिनाबङ्गल स्थित केएमसी अस्पतालमा उपचाररत ती महिलाले प्रहरीले गरेको प्रारम्भिक सोधपुछमा युएईमा रहँदा नेपाली केटासँग प्रेम सम्बन्धमा रहेको र बच्चा जन्माउन नै नेपाल आएको बताएकी छन्। म बच्चा जन्माउन नै नेपाल आएकी हुँ, काठमाडौँ प्रहरीका एक अधिकारीले ती महिलालाई उद्धृत गर्दै भने। युएईबाट त्रिभुवन विमानस्थलमा अवतरण भएको एयर अरेबियाको विमानको शौचालयभित्र पुस 4 गते नवजात शिशु मृत फेला परेको थियो। सरसफाई गर्ने क्रममा विमानका कर्मचारीले नवजात शिशु फेला पारेका थिए। त्यसपछि विमानबाट ओर्लिएर अध्यागमनतर्फ जाँदै गरेकी नवलपरासीको बर्दगाडकी 30 वर्षीय ती महिला पक्राउ परेकी थिइन्। शारीरिक अवस्था कमजोर देखेपछि प्रहरीले उनलाई तत्कालै केएमसी पुर्याएर आइसियुमा भर्ना गरेको थियो। महिलाले विमानभित्रै शिशु जन्माएको प्रहरीलाई बताएकी छन्। शौचालयमा गएपछि म बेहोस भएँ, पछि के भयो थाहा पाइन। प्रहरीले समातेपछि झसङ्ग भए। हाल उपचारकै क्रममा रहेकी ती महिलाको भनाइ उद्धृत गर्दै प्रहरी अधिकारीले भनेका छन्। महिलाले प्रेमी सम्पर्कमै रहेको बताएकी छन्। 3.5 वर्ष अघि वैदेशिक रोजगारीमा गएकी ती महिलाले आफू युएईमा होटलको कर्मचारी रहेको बताएकी छन्। प्रहरीका अनुसार उनी होटलमा हाउसकिपिङ लगायतको काम गर्थिन्। प्रहरीले ती महिलाका आफन्तलाई पनि सम्पर्कमा ल्याएको छ। अस्पतालबाट डिस्चार्ज भएपछि आवश्यक अनुसन्धान अगाडि बढाउने तयारी महानगरीय प्रहरी वृत्त गौशालाको छ। धरौटीमा छुटेका बलात्कार मुद्दाका आरोपी दाङका युवा वैज्ञानिक मार्शल रोक्काले उच्च अदालतको आदेशपछि अदालत सामु आत्मसमर्पण गरेका छन्। उच्च अदालत दाङले उनलाई थुनामा राखी कारबाही गर्न आदेश दिएको थियो। जिल्ला प्रहरी परिसर दाङका प्रमुख एसपी रामबहादुर केसीले मार्शलले अदालतमा सिधै आत्मसमर्पण गरेको बताउनु भएको छ। उच्च अदालतको आदेशपछि प्रहरीले उनी विरुद्ध खोजी कार्य तीव्र पारेको थियो। प्रहरीले खोजी गरिरहेको बेला उनले अदालतमा आत्मसमर्पण गरेको र प्रहरीले अदालतबाट उनलाई कारागार बुझाएको एसपी केसीले बताउनुभयो। बलात्कार मुद्दामा पीडित महिलाले जिल्लाको आदेशमा चित्त नबुझेपछि उच्च अदालतमा पुनरावेदन गरेकी थिइन्। जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश उल्टाउँदै उच्च अदालत तुलसीपुरले थुनेर कारबाही गर्न आदेश गरेको हो। उच्चका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र अच्युतम कुमार आचार्यको इजलासले उक्त आदेश दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडित सीसीटीभी क्यामेराको स्टोरेज क्षमता 61 दिन पुर्याइएको विमानस्थल प्रशासनले स्पष्टीकरण दिएको छ। यसअघि विमानस्थलमा जडित सीसीटीभी फुटेज 21 दिनदेखि नरहेको विषयमा समाचार प्रकाशित भएको थियो। विमानस्थलभित्र 500 वटा सीसीटीभी क्यामेरा जडान भएको र त्यसमध्ये केहीको स्टोरेज 21 दिन मात्र रहेको कार्यालयले स्वीकार गरेको छ। त्यसलाई विस्तार गरी अहिले 61 दिन पुर्याइएको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा सार्वजनिक निजी साझेदारी मोडलमा अगाडि बढाउने विकल्पमा छलफल भएको बताउनु भएको छ। सरकारको 1 वर्ष कार्यकाल पुगेको अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। ठूलो खर्च भएका पोखरा र भैरवा विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्न सक्ने सानो विमान सञ्चालनको पहल भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भैरवा र काठमाडौँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानलाई इन्धन, टर्मिनल, ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गर्ने बताउनुभयो। निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडलमा अगाडि बढाउने विकल्पमा समेत छलफल भएको उहाँले बताउनुभयो। हिमालयन रिइन्स्योरेन्सको प्राथमिक शेयर आइपिओ आज बाँडफाँड हुने भएको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक एलएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत दिनेश वैद्यका अनुसार हिमालयन रिइन्स्योरेन्सको आइपिओ बाँडफाँड बुधबार आज बिहान 10 बजे हुने तयारी गरिएको छ। बाँडफाँड बालुवाटार स्थित ताज रिसेप्सनमा हुने वैद्यले बताउनुभयो। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिने बृहत दोलखा महोत्सव हुन लागेको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पर्सि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाशन महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको छ। मङ्गलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहमा बोल्दै उहाँले सो दाबी गर्नुभएको हो। अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले पनि अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखाएको उल्लेख गर्दै त्यसलाई उपयोग गर्नुपर्छ भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी रहेको बताउनुभयो।
डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेन्जर्सलाई 3-0 ले हराउँदै ललितपुर सिटी नेपाल सुपर लिग NSL को क्वालिफायरमा पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा ललितपुरलाई जिताउन इमोह इजेकले 2 तथा पापा इबोउलले 1 गोल गरे। ललितपुरले NSL इतिहासमा चौथो खेलमा आएर काठमाडौँ विरुद्ध गोल गर्दै खेल जितेको हो। फाइनल प्रवेशका लागि क्वालिफायरमा अब ललितपुरले पोखरा थन्डरसँग बिहीबार खेल्नेछ। लिग चरणमा शीर्ष स्थानमा रहेको पोखरा पहिलो क्वालिफायरमा धनगढी एफसीसँग ट्राइब्रेकरमा पराजित भएको थियो। बिहीबारको खेलको विजेताले उपाधिका लागि शनिबार धनगढी एफसीसँग खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। बढ्दो वायु प्रदूषणको स्तरलाई ध्यानमा राख्दै दिल्लीमा फेरि एकपटक सवारी साधन र निर्माण गतिविधिमा प्रतिबन्ध लगाइएको छ। शनिबारबाट लागू हुने गरी प्रदेशका वातावरण मन्त्री गोपाल राईले राजधानीको वायु गुणस्तर सूचक गम्भीर श्रेणीमा परेकाले यातायात र निर्माण गतिविधिमा प्रतिबन्ध लगाइएको बताउनुभयो। संघीय सरकारको वायु गुणस्तर व्यवस्थापन आयोगले दिल्ली र यसको वरपरको राष्ट्रिय राजधानी क्षेत्रमा AQI बिग्रिँदै गएको बीचमा गैर आवश्यक निर्माण कार्य, पेट्रोल र डिजल चारपाङ्ग्रे सवारी साधनहरू चलाउन प्रतिबन्ध लगाएको छ। टर्कीका सुरक्षा बलहरूले आफ्नो देशव्यापी मानव बेचबिखन विरुद्धको अभियानमा कुल 4586 अप्रमाणित आप्रवासीलाई हिरासतमा लिएको छ। आन्तरिक मन्त्रीले सोमबार यसबारे जानकारी दिएका छन्। टर्कीका अधिकारीहरूले 37 प्रान्तमा 126 छापा मार्दा सो संख्यामा आप्रवासी पक्राउ गरेको बताएका छन्। टर्की र युरोपेली संघले सन् 2016मा युरोपमा अवैध आप्रवासनलाई रोक्न एक सम्झौता गरेका थिए। गाजाको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 70 पुगेको छ। मध्य गाजापट्टीमा रहेको अल मगाजी शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा कम्तीमा 70 प्यालेस्टिनीको मृत्यु भएको जनाइएको छ। गाजा स्थित स्वास्थ्य मन्त्रालयका प्रवक्ताले हवाई आक्रमणले भिडभाड भएको आवासीय क्षेत्रमा आक्रमण गर्दा मृत्यु हुनेको संख्या बढ्न सक्ने बताएका छन्। इजरायली सेनाले क्याम्पहरू बीचको मध्य क्षेत्रका मुख्य सडकहरूमा बमबारी गरिरहेको छ, जसले एम्बुलेन्स र नागरिक सवारीलाई लक्षित स्थानमा पुग्न बाधा पुर्याएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका थिए र अहिले स्थानीय अस्पताललाई थप घाइतेहरूको उपचार गर्न कठिन भइरहेको छ। रुसी नौसेनामा 3वटा युद्धपोत थपिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको नौसेनामा सामेल हुन तयार भएका 3वटा नयाँ युद्धपोतहरूको झण्डा फहराउने समारोहमा भाग लिँदै उनीहरूको स्वागत गरेका छन्। नारो फोन्सिक सानो रकेट जहाज, जसलाई राष्ट्रपति पुटिनले आफ्नो वर्गको सबैभन्दा सफल परियोजनाका रूपमा लिएका छन्, लामो दूरीको क्रुज मिसाइलसँग हमला गर्न सक्षम रहेको उनको भनाइ छ। सबै रणनीतिक कार्यमा रुसको नौसैनिक शक्तिलाई गुणात्मक रूपमा सुदृढ गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विश्वमा सबैभन्दा धेरै प्रयोग हुने एउटा कार्गो विमानले कोही चालक नहुँदा पनि सारा उडान सफलतापूर्वक पूरा गरेको छ। कुल 12 मिनटको सो उडानमा विमान उत्तरी क्यालिफोर्नियाको होलिस्टर एयरपोर्टबाट छुटेको थियो। विमानलाई रिलायबल रोबोटिक्सले चलाएको थियो। कम्पनीले सन् 2019 देखि नै अर्ध स्वचालित उडान प्रणालीमा काम गरिरहेको थियो। यस मार्फत पाइलटले टाढै बसेर विमानलाई चलाइरहेका थिए। नोभेम्बरमा 50 मिनटको एउटा फ्लाइट पूरा गरेको कम्पनीले हालै घोषणा गरेको थियो। विमानको नाम काराभ्यान थियो। सिंगल इन्जिन भएको यो विमान उडान तालिम, पर्यटन, मानवीय मिसन र क्षेत्रीय स्थलमा कार्गो सेवाका लागि बढी चर्चित छ। यसले 3000 थान क्याराभान बनाइसकेको छ। यो कार्गोका लागि सबैभन्दा बढी प्रयोगमा आएको विमान भएको रिलायबल रोबोटिक्सका CEO रोबर्ट रोजले बताएका छन्। यो विमान अहिलेका ठुला विमानको तुलनामा कम उचाइमा अनि प्रतिकूल मौसममा उड्छ। यसले यी विमानहरू चलाउन चुनौतीपूर्ण भएको र यिनीहरूको सञ्चालन सुरक्षामा सुधार ल्याउन स्वचालनले निकै लामो दूरी तय गर्नुपर्ने रोजले बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कसलाई हुन सक्छ प्यारालाइसिस यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पक्षघात अर्थात् प्यारालाइसिस यो एक यस्तो अवस्था हो जसमा शरीरका कुनै भाग वा पूर्ण शरीर चलाउन सकिँदैन, जसले गर्दा बस्न, उठ्न, हिँडुल गर्न सजिलो हुँदैन। मस्तिष्कमा रक्त सञ्चार बन्द भएर वा अचानक मस्तिष्कको रगतको नसा फुटेर निम्तिने आपतकालीन अवस्थालाई मस्तिष्कघात भन्ने गरिन्छ। जब मस्तिष्कघात हुन्छ तब हाम्रो शरीरका अङ्गहरू चल्दैन। बोलीचालीमा यसैलाई प्यारालाइसिस भनिन्छ। त्यसो त शरीरको कुनै एउटा मात्र अङ्गमा मात्र प्यारालाइसिस हुन सक्छ। मस्तिष्कघातको सङ्केत पाउन साथ यथाशीघ्र उपचार गरियो भने प्यारालाइसिस हुनबाट बच्न सकिन्छ। अब के मस्तिष्कघातको सङ्केत थाहा पाउन सकिन्छ त?
मस्तिष्कघातको लक्षण छिटो देखिन्छ, यद्यपि लक्षण देखिएको केही क्षणमै अवस्था गम्भीर बन्न सक्छ। त्यसैले मस्तिष्कघात हुँदा देखिने लक्षणलाई अङ्ग्रेजीको बी फर्स्ट भन्ने वाक्यांशबाट बुझाउने गरिन्छ। बी अर्थात् ब्यालेन्स, अर्थात् यो सुरुवाती लक्षण हो जसमा शरीरको सन्तुलन बिग्रने, हिँड्न बस्न र उठ्न असहज हुने। ई अर्थात् आई, यसको अर्थ आँखा धमिलो हुनु, एक वा दुई आँखाले हेर्नमा कठिनाइ हुनु। एफ अर्थात् फेस, अनुहार र मुख बाङ्गिनु। आ अर्थात् आम, हात लुलो हुनु, शरीरको एक भाग अचानक कमजोर हुनु। स अर्थात् स्पिच, बोली लरबराउनु। टी अर्थात् टाइम, समयमै अस्पताल पुर्याउनु। माथि उल्लेखित लक्षण देखिएमा एकदमै छिटो अस्पताल पुर्याउनु भन्ने साङ्केतिक अर्थ पनि यसमा छ। सारांशमा बोली लरबराउने, अनुहार बाङ्गो हुने, हात लुलो हुने लक्षणलाई सामान्य ठान्नु भएन। त्यसमाथि मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल भएका तथा ढल्किदो उमेरले त झनै नजरअन्दाज गर्न मिल्दैन। मुखमात्र बाङ्गिने समस्या प्यारालाइसिस नहुन सक्छ। मस्तिष्कघातको अन्य लक्षण देखिएको छैन, मुखमात्र बाङ्गिएको छ भने त्यो मस्तिष्कघातको लक्षण होइन। यो जाडोमा वा भाइरल सङ्क्रमणले हुन सक्ने फेसियल पाल्सी भन्ने समस्याले गर्दा हो। अनुहारको मांसपेशीलाई नियन्त्रण गर्ने एउटा नसा स्नायु हुन्छ, यसमा संक्रमण वा असर हुन गयो भने मुख बाङ्गो भई बोली लरबरिएको छैन भने त्यो प्यारालाइसिस नहुन सक्छ। मस्तिष्कघात अचानक हुने भएकाले यसको कारण शरीरको प्रभावित भाग पनि एक्कासी कमजोर हुन्छ। मुख बाङ्गिएको महिना दिनपछि हात नचल्ने भयो भने त्यो मस्तिष्कघात होइन। अब यसको जोखिम कसलाई बढी हुन्छ त? मस्तिष्कघातको जोखिम केटा मान्छेलाई बढी हुन्छ। चुरोट रक्सी खाने, उच्च रक्तचाप, मधुमेहको समस्या भएको, मुटुको समस्या भएको, कोलेस्ट्रोलको समस्या भएको, धेरै तनाव र चिन्ता लिने, व्यायाम नगर्ने र अस्वस्थकर खानपान अपनाउने व्यक्तिमा यसको जोखिम बढी हुन्छ। अब यसको उपचार। मस्तिष्कमा रक्त सञ्चार बन्द भएर र मस्तिष्कको रगतको नसा फुटेर के कारणले हृदयघात भएको हो त्यही अनुसार यसको उपचार हुन्छ। रगतको नसा बन्द भएर मस्तिष्कघात भएको छ भने बन्द भएको नसालाई खोल्ने हो, जुन दुई तरिकाबाट खोल्न सकिन्छ। पहिलो तरिका, मस्तिष्कघातको लक्षण देखिएको 3 घण्टाभित्र बिरामी अस्पताल आइपुगेको खण्डमा रगत पगाल्ने औषधि नसाबाट दिइन्छ। यदि ढिलो भयो भने तार हालेर जमेको रगत निकालेर रक्त सञ्चार सुचारू गराइन्छ। मस्तिष्कको रगतनली फुटेको अवस्थामा भने प्रेसरको कारण सानो नसा फुटेको छ भने केही फिजियोथेरापी र प्रेसर नियन्त्रण गरेर नै उपचार हुन्छ। तर अन्य कारणले नसा फुटेको छ भने शल्यक्रिया गरेर फुटेको नसालाई बाँधेर उपचार गरिन्छ। दिमागमा नसा फुटेर निस्केको रगत धेरै छ भने त्यसलाई निकालेर फालिन्छ, थोरै छ भने शरीरले आफै सोच्छ। अब मस्तिष्कघातबाट बच्ने उपाय। सबैभन्दा पहिलो, रक्तचाप, मधुमेह, कोलेस्ट्रोल जस्ता दीर्घ रोगलाई धुम्रपान, मद्यपान, सुर्ती र नशालु पदार्थ सेवन नगर्ने, शारीरिक तौललाई नियन्त्रण गर्ने, नियमित व्यायाम गर्ने, तेल, घिउ, बोसो जस्ता चिल्लो पदार्थ कम खाने, हरियो सागसब्जी, फलफुल र सन्तुलित भोजनलाई प्राथमिकता दिने, साथै तनाव व्यवस्थापन गर्ने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।